वचन है। त्यो नाउँभन्दा माथि अर्को नाउँ छैन। येशू नाउँभन्दा अर्को माथिल्लो नाम छैन। आमेन। सबैभन्दा माथिको नाम, सबैभन्दा उच्च नाम चाहिँ येशू नाउँ। तिमी कसको छोरा, तिमी कसको छोरी भन्दाखेरि नि एउटा ठुलो व्यक्तिलाई है मेरो बाबु भनेर उहाँको छोरा, उहाँको छोरी भन्दाखेरि हामी गजबको हुन्छौँ होइन? भन्नु पाउँदा गजबको हुन्छ होइन? मेरो बाउलाई चिनेको छस्, मेरो आमालाई चिनेको छस्। अहिले नभनौँ, एउटा घटना थियो, अहिले नभनौँ। तर बाउ ठुलो औदामा छ भने, बाबु आमा ठुलो औदामा छ भने छोराछोरीले घमण्ड गर्ने कारण, गर्व गर्ने कारण हुन्छ। घमण्ड नभनौँ, गर्व। घमण्ड भनेको चाहिँ अहङ्कारको कुरा हुन्छ। गर्व भनेको चाहिँ एकदमै गर्व गर्नु, क्या गर्व गर्नु, एकदमै रमाउनु, खुसी हुनु, आनन्दित हुनु, गर्वसितले भन्नु पाउनु क्या मेरो बाबु। अनि सबैभन्दा उच्च नाउँ जो नाउँ छ येशू नाउँ, उहाँ चाहिँ हाम्रो अब्बा पिता हुनुहुन्छ। आमेन। उहाँले हामीलाई उहाँको छोराछोरी हुन, सन्तान हुन दिनुभएको छ। मात्रै होइन, रोमी गलातीको किताबमा हामीले हेर्छौँ भने उत्तराधिकारी पनि हामीलाई बनाउनु भयो। आमेन। त्यो नाम मात्रै होइन, हामीलाई त मेरो छोरा नि भनेर भन्नु मात्रै होइन, त मेरो छोरी नि, त मेरो सन्तान मात्रै होइन, तर भरपुर अधिकार पनि हामीलाई, उत्तराधिकार पनि दिनुभएको छ। आमेन। त हामी किन ताली नबजाउँ फेरि पनि? हालेलुया। एउटा कुरा म भनौँ, तपाईँहरूलाई यो कुरा क्या त कस्तो कस्तो लाग्छ होला है? हामी कमजोरहरूलाई चाहिँ कस्तो कस्तो लाग्छ क्या, होइन कि जस्तो। तर अहिले हामी वचनमा पनि हेर्छौँ, यो वास्तविक हो। आमेन। वास्तविक हो, वास्तविक हो। आमेन। वास्तविक हो भन्नुहोस्, यो यथार्थ हो भन्नुहोस्। अहिले नभएको जस्तो, तर यो वास्तविक हो, यथार्थ हो, यो कटु सत्य हो यो। आमेन। यो कसैले काट्नै नसक्ने सत्य हो, बदल्नै नसक्ने सत्य हो। हालेलुया। अनि गर्व गर्नुहोस्। सबैभन्दा उच्च परमेश्वर तपाईँ मेरो पिता र हुन्छ। हामी आज कसै नयाँ हुनुहुन्छ, हामी नयाँ कसै हुनुहुन्छ भने हामी तपाईँलाई स्वागत गर्न माग्छौँ। कसै नयाँ हुनुहुन्छ, तपाईँको बुहारी ए नानी शुभ नाम के हो? तुलसी। हाम्रो नानी तुलसीलाई जोरदार ताली बजाउँ। स्वागत गर्छौँ प्रभुको घरमा। अहिले हामी वचन सुन्छौँ। प्रभुको वचन, त्यसै वचन उहाँले पठाउनुहुन्न, त्यसै वचन बोल्ने पठाउनुहुन्न। आमेन। त्यसै पठाउनुहुन्न उहाँले। रोमीको किताबमा हामी त्यही कुरा पाउँछौँ, बोल्ने, परमेश्वरको वचन बोल्ने जानुपर्छ, त्यो वचनलाई विश्वास गर्नुपर्छ, सुन्नुपर्छ, अनि विश्वास गर्नुपर्छ। विश्वास गरेपछि ग्रहण गर्नुपर्छ, अनि त्यो मान्छे बचाइन्छ। तर त्यो बोल्ने मान्छेलाई पनि पठाउनु पर्यो। अनि आज हामी पठाइएका हौँ। आमेन। हामी पठाइएका हौँ। मसँग तपाईँहरूले मत्ती 28 लाई खोल्नुहोस्। आज हामी परमेश्वरको वचन, प्रभु भोज पनि छ र तल आज मिटिङ पनि भएको कारणले सायद हामी धेरै लामो जाँदैनौँ। तल हाम्रो सेलेबुङ चर्चमा मिटिङ पनि छ। त्यो सानो सूचना म गरिहालौँ।
डिकन बोर्डलाई हाम्रो यो मण्डलीलाई हामीले के निधो गर्यौँ भन्दाखेरि मलाटिनीमा एउटा चर्च हामीले एउटा चर्च भवन बनाउने हामीले निधो गरेका छौँ। हामीलाई जमिन एकजना त्यहीको बासिन्दाले हामीलाई सस्तो मूल्यमा उहाँले हामीलाई दिनुभएको छ, जसको लागि म यो मण्डलीसित पनि म निवेदन गर्छु हामी केही आर्थिक सहयोग हामी त्यहाँनिर सघाउँ। साथसाथै कसै तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँलाई भित्रबाट प्रेरणा भइरहेको छ कि यो ठुलो परमेश्वरको राज्य विस्तारमा मेरो पनि केही भाग रहोस्, यदि भन्न चाहनुहुन्छ भने तपाईँले पनि सहयोग पुर्याउन सक्नुहुन्छ। आमेन। त्यहाँनिर 40,000 भन्नुहुँदैछ जमिनको मात्र होइन, जमिनको त 30,000 मात्रै हो, तर उहाँले अघिबाट नै त्यहाँनिर टोइलेटहरू बनाउनु भएको रहेछ अनि एकदमै पानीहरू पनि दिने कुरा गर्नुभएको छ। पानीहरू छ त्यहाँनिर प्रशस्त, टोइलेट राम्रो नै एक प्रकार काम चल्दो त्यहाँनिर भएको कारणले गर्दा त्यो टोइलेटको 10,000 मात्रै जोड्नु भयो है। अनि त्यहाँनिर त्यसरी जम्मा जमिन र टोइलेट गरेर 40,000 गरेर भन्नुहुँदैछ। अनि हामीले पैसै लगाएर अलिकति हामीले उयो गरेको छौँ भने बलियो कागज कारबाहीसँग लेखापढीसँग कुनै पनि हामीले कुरोहरू गरेको छौँ भने चाहिँ पछिबाट एकदमै राम्रो हुन पुग्छ, राम्रो हुन जान्छ। हामीले पस्ताएका छौँ धेरैचोटि, म सित्तैमा दिन्छु भनेर धेरैचोटि भन्छन् है, तर पछिबाट आउँदाखेरि कतिवटा कुराहरू गडबड भएर जान्छ। किनभने आफू जस्तो च्याफो हुँदैन भने जस्तो नि, बाउ जस्तो छोरा हुँदैन, छोरा जस्तो नाति हुँदैन है, नाति जस्तो पनाति खनाति आफन्तहरू हुँदैन, कसैले विरोधहरू गर्नु पुग्छ। र बलियो गरेर कागजपत्रहरू पनि गर्ने निधो गरेका छौँ। आमेन। र तपाईँहरूले यसको निम्ति जोरदार प्रार्थना पनि गरिदिनुहोस्। सहयोग पुर्याउनु सक्नेले आर्थिक सहयोग पनि पुर्याउनु सक्नुहुन्छ भनेदेखिलाई तपाईँले जसले सक्नुहुन्न, सक्नेले पनि नसक्नेले पनि प्रार्थनामा पनि हामी सहयोग पुर्याउँ। आमेन। र हुन्छ, हामी परमेश्वरको वचन मत्ती 28 ग्रेट कमिसनको बारेमा हामी हेरौँ। यहाँ परमेश्वरले यहाँनिर एउटा महान आज्ञा येशू प्रभुले दिनुभएको आज्ञा, यो चाहिँ यो व्यवस्थाले दिएको आज्ञा होइन, पुरानो नियमले दिएको आज्ञा होइन, तर येशू प्रभुले दिनुभएको यो आज्ञा हो, ग्रेट कमिसन हो, जसलाई बाइबलमा यदि कुनै एउटा आज्ञा छ नयाँ नियममा भनेदेखिलाई एउटा अफिसियल रूपमा एउटा दिएको कुरा चाहिँ यो गर्नै पर्ने कुरा चाहिँ यो हो, ग्रेट कमिसन। हामीले नगरी नहुने कुरा हो यो। हालेलुया। र यसलाई हामी हुनु त धेरैचोटि हामीले यहाँबाट सुनिसकेका छौँ, तर पनि मैले पढ्दै थिएँ, मैले बुझ्दै थिएँ, केही वचनहरू मैले हेरिरहेको थिएँ अनि त्यहाँबाट मलाई यो कुरो प्रेरणा भयो, यो वचन बोल्ने प्रेरणा भयो, मैले प्रार्थना गरिरहेको थिएँ। र आउँ हामी यो वचनलाई हामी हेरौँ। मत्ती 28 को 18बाट म पढ्दैछु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यहाँनिर प्रभु येशूले के भन्नुहुन्छ भन्दाखेरि, हामी यो कुरा हामीलाई राम्रोसँगले थाहा छ, तब भनेर यहाँनिर भनिएको छ। भन्नुको मतलब अगाडिपट्टि केही कुराहरू भएको छ अनि त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यो अघि येशू प्रभुलाई अब पक्रेको होइन, उहाँलाई मारेको,
झुन्ड्याएको, मारेको, गाडेको अनि तेस्रो दिनमा जिउनु भएको कुराहरू। आमेन। त्यसपछिको कुरा हो यो। सबैले सोचेको थियो क्रुसमा टाँगेको बेला पनि थुप्रैले गिल्ला ठट्टा गरेका थिए उहाँलाई। अरूलाई त बचायो त, खै आफू बाँच्यौ न, तिमी आफैलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ। त्यहाँ चोरहरू समेतले पनि त्यहाँनिर उहाँको ठट्टा गरेका थिए। अनि अरूले पनि त्यहाँनिर ठट्टा गर्दै भनेका थिए अरूलाई त यसले बचायो तर आफैलाई त बचाउन सकेन। तर प्रभुको स्तुति होस्, उहाँले आफैलाई बचाउन सक्नुभयो। आमेन। उहाँ पुनरुत्थान हुनुभयो। हालेलुया। उहाँ पुनरुत्थान हुनुभयो। अनि त्यो पछिको कुरा यहाँ उहाँ पुनरुत्थान हुनुभएर उहाँले आफैलाई प्रभु परमेश्वर प्रमाण गर्नुभएर प्रमाणित हुनुभयो र तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हालेलुया। अघि हामीले भन्दै थियौँ नि है, हामी के रे यूहन्ना 1:12 अनुसार हामी उहाँका सन्तान हौ। जतिले पनि उहाँलाई ग्रहण गर्यौँ हामी उहाँको सन्तान हौ। यसकारणले हामीले गर्व गर्नुपर्छ, हामीले गर्वसँगले भन्नुपर्छ म ख्रीष्टलाई चिन्छु, म ख्रीष्टलाई जान्दछु, म ख्रीष्टको अनुयायी, म ख्रीष्टको चेला, ख्रीष्टको छोरी। आमेन। ख्रीष्टको छोरा, ख्रीष्टको मण्डली हामीले गर्वसित भन्न सक्छौँ। अप्ठ्यारो नमान्नुहोस्, दुविधामा नबस्नुहोस्, हो कि होइन नभन्नुहोस्, वास्तविकता। अहिले म तपाईँलाई अलिकति भन्ने छु। सबै अधिकार चाहिँ येशू प्रभुलाई दिनुभएको छ। हामी परमेश्वरको वचनमा अलिक अगाडितिर हामीले हेर्छौँ भने प्रभुले कोरीहरूलाई होइन त्यो प्यारालाइज भएर बसेकोहरूलाई तिम्रो खाट उठाऊ, तिम्रो पाप क्षमा भयो भन्दाखेरि अरूले छक्कै परेर हेरेको छ, के भनेको यो त सरासर परमेश्वरको विरुद्धमा बोल्दैछ। किनभने पाप क्षमा गर्ने को यो? कसले अधिकार दियो यसलाई पाप क्षमा गर्ने? यो त केवल परमेश्वरले बाहेक अरूले गर्न सक्दैन। हालेलुया। तिनीहरूले जुन कुरो सोचेको थियो वास्तवमा त्यो ठिकै थियो। तिनीहरूको सोच ठिकै हो। परमेश्वरले बाहेक अरूले क्षमा गर्नु, पाप क्षमा गर्नु सक्दैन। आमेन। अनि यहाँनिर साँच्चै नै त्यो अरूले चाहिँ त्यति बेला चिनेको थिएन, कसैले जानेको थिएन साँच्चै उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, स्वर्गमा पृथ्वीमा समस्त अधिकार उहाँसित छ, त्यो थाहा थिएन। तर यहाँनिर अहिले हामी देख्दैछौँ, यहाँनिर प्रभु आफैले के भन्नुहुँदैछ? स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन। आमेन। यो समस्त अधिकार प्राप्त गर्नुभएको ईश्वर, सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी प्रभु, सारा सृष्टिको कर्ता, सारा सृष्टिको मालिक, जो तपाईँ र मेरो अब्बा पिता हुनुहुन्छ। आमेन। उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। उहाँको प्रतिज्ञा हामीले देख्छौँ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र हेर म युगको अन्तसम्म तिनीहरूको साथमा छँदैछु। यहाँनिर उहाँले प्रमिस गर्नुभएको कुरा मलाई सबभन्दा यो कसरी प्रेरणा भयो भन्दाखेरि मैले मेरो डेली मैले जुन चाहिँ अध्ययन गरिरहेको छु, मैले लुकाको किताब मैले अध्ययन गरिरहेको छु र मैले हिजो अस्तिको दिन होला मैले
लुका 10 अध्याय मैले जसरी मैले अध्ययन गरिरहेको थिएँ, हामी लुका 10 अध्यायलाई हेरौँ है। म यहाँ लुका 10 अध्यायबाट 10को 1 पदमा यहाँ यसरी भनेको छ, राम्रो सुन्नुहोस् है। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई 2-2 जना गरी पठाउनु भयो। आमेन। राम्रोसँगले बुझ्नुहोस् है। यहाँ के भन्दैछ भन्दा यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि के रे आफू जान लाग्नु भएको सहर र गाउँमा वहाँ जान अगाडि उहाँले आफ्ना चेलाहरूलाई पठाउनु भयो। आमेन। वहाँ जान अघि वहाँ जानु पर्छ त्यहाँ, तर वहाँ जाने ठाउँमा चाहिँ त्योभन्दा अघि चाहिँ कसलाई पठाउनु भयो? आफ्नो चेलाहरूलाई पठाउनु भयो। यहाँनिर 10 हो 9 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर 12 चेलाहरूलाई पठाउनु भएको छ। 12 चेलाहरूलाई 9 पनि हामी पढौँ न त, 9 को पनि 1 मा। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। आमेन। यहाँनिर पहिला 12 जनालाई पठाउनु भयो, त्यसपछि 70 जनालाई। तर उहाँ जाने ठाउँमा है, आमेन, यो कुरो राम्रोसँगले ध्यान दिइराख्नुहोस्। के रे उहाँ जाने ठाउँमा चाहिँ पहिला चाहिँ कसलाई पठाउनु भयो? चेलाहरूलाई पठाउनु भयो। त्यो पनि भरपूर अख्तियार अधिकारको साथमा, सामर्थ्य शक्तिको साथमा, अभिषेकमा। आमेन। भूतहरूलाई थपाउने, रोगी बिरामीहरूलाई निको पार्ने। त्यसकारणले गर्दा मलाई चङ्गाइको दान दिनुहोस्, दान दिनुहोस्, वरदान दिनुहोस् भनेर उफ्रिनु कराउन हामी पर्दैन। भनौँ है भने यो प्रभुको आज्ञालाई हामीले पालन गर्छौँ भने, प्रचारमा हामी जान्छौँ भने, आमेन, प्रचारमा हामी जान्छौँ भने नि उसँग नि यो दान वरदान हुन्छ। किनकि यो दान वरदान चाहिँ अघिबाट नै उहाँले आफ्नो चेलाहरूलाई उहाँले के गर्नुभएको छ, यो उहाँको कमिटमेन्ट हो, प्रतिज्ञा हो, प्रमिस हो। आमेन। उहाँले अघिबाट नै यो अधिकार, यो अभिषेक तिनीहरूलाई दिनुभएको छ। जसले पनि प्रचारको काम गर्छ, जसले पनि यो परमेश्वरको आज्ञालाई पालन गर्छ, तिनीहरूसित यो दान वरदान अलरेडी हुन्छ। आमेन। हामी दान वरदानको लागि तमास उफ्रिरहनु, कराइरहनु, उपवास फास्टिङहरू बसिरहनु पर्दैन। तर प्रभुमा इमानदारी भएर, परमेश्वरमा पवित्र चोखो जीवन जिएर, आज्ञाकारी भएर जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने, सुसमाचार प्रचार गर्छौँ भने, आमेन, आमेन, यो अभिषेक हामीसित हुन्छ, तपाईँहरूसित हुन्छ। चाहे तपाईँ साधारणभन्दा साधारण किन नहोस्। यहाँ हामी फेरि पनि 10 मा हेरौँ न है। 10 को 1। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नु भएको हरेक सहर, उहाँ जान लाग्नु भएको, सुन्नुहोस् है राम्ररी, उहाँ जान लाग्नु भएको, आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि, के रे आफू भन्नाले उहाँभन्दा अगाडि तिनीहरूलाई पठाउनु भयो, अर्थात् चेलाहरूलाई पठाउनु भयो। उहाँ जान अगाडि किनभने उहाँ जानु पर्छ। आमेन। तपाईँ र मैले विचार गरौँ त, तपाईँ र मैले कोही पनि यस्तो व्यक्ति हामी छैनौँ होला यहाँनिर सुसमाचार नसुनिकन चाहिँ तपाईँ र मैले उद्धार पायौँ, हामी प्रभुमा बाँच्यौँ। अनि सुसमाचार सुनाउनु के प्रभु आउनुभयो, पवित्र आत्मा पहिला हामीमा खनाउनु भयो, पवित्र आत्मा आउनुभयो,
पहिला हामीले सुसमाचार सुन्यौँ अनि हामीलाई सुसमाचार सुनाउने नि हामीलाई सुसमाचार सुनाउने यहाँनिर टक्कै मजाको सुटेड फुटेड टाई सुटमा सायदै हामीले भेट्यौँ न। यति लामो डिग्री लिएको है, म PhD हो, म यो गर्ने हो, मैले बाइबल कलेज बाइबल युनिभर्सिटी मैले यसरी सिद्ध्याएँ, मैले यहाँनिर डिग्री गरेँ, त्यो भन्दै डिग्री तेर्साउँदाखेरि सायद हामीले त्यो तेर्साउनेहरूलाई सायद हामीले विश्वास गरेनौँ। तर साधारणभन्दा साधारण जसले ख्रिस्टको बारेमा प्रचार गरे उसैलाई हामीले सुन्यौँ। आमेन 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 भन्नुहोस्। सायद अहिले हात उठाउँ भन्यो नि मैले भने नि तपाईँहरू प्रत्येकले नै हात उठाउन सक्नुहुन्छ कि तपाईँले कसै न कसैबाट सुसमाचार प्रचार सुन्नु भएर नै तपाईँले विश्वास गर्नुभयो। किनभने यहाँनिर परमेश्वरको प्रतिज्ञा नि के छ भन्दाखेरि नि उहाँ जान अघि चाहिँ उहाँले कसलाई पठाउनु भयो? चेलाहरूलाई पठाउनु भयो। र यहाँ यो कुरोले हामी के बुझ्छौँ भन्दाखेरि नि अर्को कुरा चाहिँ यो कुरोले चाहिँ हामीलाई प्रेरणा मिल्छ कि मैले सुसमाचार प्रचार गर्नुपर्छ, किनभने मेरो पछि को आउनु हुँदैछ। आमेन। मेरो पछि को आउनु हुँदैछ अनि मैले प्रचार नगरिकन के हुँदैन, म नपुगिकन प्रभु आउनु सक्नुहुन्न। तपाईँ र म जबसम्म कुनै पनि व्यक्तिमा हामी पुग्दैनौँ, कुनै पनि परिवार फ्यामिलीमा हामी पुग्दैनौँ, कुनै पनि जाति राष्ट्रमा हामी पुग्दैनौँ, तपाईँ र म जबसम्म पुग्दैनौँ तबसम्म ख्रिस्ट त्यहाँनिर पुग्नु सक्नुहुन्न। किनभने तपाईँ र मलाई नै के बनाउनुहुन्छ उहाँले? माध्यम, पहिलो प्राथमिकता चाहिँ तपाईँ र मलाई नै दिन चाहनुहुन्छ। तपाईँ र मलाई नै अगाडि राख्न चाहनुहुन्छ। त्यो श्रेय परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मैले नै त्यो इनाम तपाईँ र मैले नै कमाएको चाहनुहुन्छ। बेशक काम उहाँले गर्नुहुन्छ, तर त्यसको श्रेय तपाईँ र मलाई नै स्वर्गमा मिलेको उहाँ चाहनुहुन्छ। आमेन। त्यसकारणले यहाँनिर तपाईँ र मलाई यो इन्करेज, यो प्रेरणा छ यो वचनबाट कि तपाईँ र मैले प्रचार गर्नै पर्छ। यो ग्रेट कमिसनलाई तपाईँ र मैले मान्नै पर्छ। तपाईँ र मैले प्रचार गरेकै हुनुपर्छ। आमेन आमेन। तपाईँ र मैले आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँलाई म आजको दिन कि तपाईँ र म चाहे जोसुकै होस्, तपाईँ र म चाहे जोसुकै होस्, तपाईँ र मसित डिग्री होस् नहोस्, तपाईँ र मलाई चर्चले पठाओस् या नपठाओस्, तर तपाईँ जुन समुदायमा हुनुहुन्छ, जुन स्कुलमा हुनुहुन्छ, जुन अफिसमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन टी गार्डनमा हुनुहुन्छ, जुन मेलोमा हुनुहुन्छ, जुन सङ्गतिमा हुनुहुन्छ, तपाईँले तपाईँको साथीलाई 2 शब्द भए पनि भन्नुहोस्। किनभने जब तपाईँले उसलाई 2 शब्द भए पनि भन्नुहुन्छ प्रभु ख्रिस्टको बारेमा, तब मात्रै प्रभु ख्रिस्ट त्यहाँनिर आउनुहुन्छ, तब मात्रै उसमा प्रभु ख्रिस्ट आउनुहुन्छ। तपाईँले थाहा पाउनुभयो यहाँनिर उहाँ जान लाग्नु भएको हरेक गाउँमा, हरेक सहरमा उहाँले आफ्नो छोराछोरीलाई, आफ्नो चेलाहरूलाई पठाउनु भयो। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ कति महत्त्वपूर्ण हुनुहुँदो रहेछ विश्वास गर्नुहुन्छ? अस्तिको हप्ता हामीले हेर्यौँ होला होइन, त्यहाँनिर मान्छे अनि तपाईँ र मैले चाहिँ यो सन्देश लगेर हामी जाँदै पर्छ। अनि यहाँनिर अहिले हामीले मत्ती 28 पनि हेर्दैथ्यौँ, त्यहाँनिर सुन्दैथ्यौँ, सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दियो। मैले जे गर्न सिकाएँ त्यो तिनीहरूलाई सिकाऊ। हेर म जगतको अन्तिमसम्म त्यो अन्तिम छोरसम्म, त्यो पल्लो कुनासम्म, पृथ्वीको पल्लो कुनासम्म, यो छेउदेखि पल्लो कुना छेउसम्मै, अन्तिम छोरसम्म भन्नु मतलब विश्वव्यापी रूपमा म तिमीहरूको साथमा छु। आमेन। तर
अब हामीसित परमेश्वर हुने उहाँले प्रतिज्ञा गर्नुभयो त। जसले परमेश्वरको वचनै सुनेको छैन तिनीहरूसँग त छैन नि त त्यो प्रतिज्ञा। यसकारण तिनीहरूमा प्रभु पुगुन् भन्ने जब हामी चाहन्छौँ भने तिनीहरूमा परमेश्वरको उद्धार अनुग्रह होइन तिनीहरूले प्राप्त गरून् भन्ने हामी इच्छा राख्छौँ भने तपाईँ र म त्यहाँनिर पुग्नु पर्यो। आमेन। तपाईँ र म त्यहाँनिर पुग्नु पर्यो। तपाईँ र म त्यो मध्यस्थ बन्नु पर्यो। यसै कारण इजिकलमा होला त्यहाँनिर है हामी पाउँछौँ नि त्यो मैले पद भुलेँ। त्यो धाँधोमा खडा हुने व्यक्ति क्या परमेश्वरले खोज्नु हुँदैछ। आमेन। धाँधोमा उभिने मध्यस्थता गर्ने परमेश्वर र मानिसको बिचमा मध्यस्थ गर्ने परमेश्वरको अनुग्रह र उद्धार प्रेम शान्तिलाई अनन्त जीवन ख्रीष्टले हामीलाई दिनुहुन्छ भन्ने कुरा परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा जस्तै पापी र अधर्मी कुकर्मी भए तापनि तर तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ भनेर उसलाई सन्देश दिनु पर्यो भनेदेखिलाई त्यो तलको व्यक्ति पनि फेरि परमेश्वरलाई देखाउनु पर्यो प्रभु यो व्यक्ति बेसक्य छ अहिलेसम्म अधर्म र कुकर्ममा नै उसले जीवन जिरहेको छ उसलाई सम्झाउने बुझाउने कोही छैन अनि आज म गएको छु र तपाईको वचन लगेर जाँदैछु उसलाई म सम्झाउँछु उसलाई म बुझाउँछु उसको पक्षबाट म क्षमा माग्छु प्रभु उसको तर्फबाट म क्षमा माग्छु प्रायश्चित गर्छु पश्चाताप गर्छु उसको पक्षबाट म उपवास बस्छु तपाईमा अर्ज बिन्ती चढाउँछु प्रभु उसलाई क्षमा गर्नुहोस् उसको पक्षमा जब हामी परमेश्वरसित दुहाई बोल्छौं र परमेश्वरको महानता फेरि उसलाई हामी देखाउँछौं प्रकट गर्छौं यो मध्यस्थ तपाईले मैले गर्नुपर्छ यो व्यक्ति परमेश्वरले आदर गर्दै हुनुहुन्छ तपाई जोसुकै किन नहुनुहोस् तपाई पढेको हुनुहुन्छ नपढेको हुनुहुन्छ तपाई नयाँ हुनुहुन्छ पुरानो हुनुहुन्छ फरक पर्दैन त्यसले फरक पार्दैन तपाई जोसुकै किन नहोस् तर तपाईले यो परमेश्वरको आज्ञालाई आमेन यो ग्रेट कमिसनलाई यो चाहिँ परमेश्वरको महान आज्ञा हो जुन कुरोलाई तपाईले मान्नुहुन्छ भने आज तपाईसित परमेश्वर हुनुहुन्छ तपाई गएको ठाउँमा अवश्य परमेश्वर फेरि पुग्नुहुन्छ आमेन तपाई गएको ठाउँमा परमेश्वर पुग्नुहुन्छ तपाईलाई परमेश्वरले शर्मिन्दा तुल्याउनुहुन्न तपाईलाई परमेश्वरले लाज मर्दो बनाउनुहुन्न तपाई बोलेको परमेश्वरले व्यर्थ ठान्नु तुल्याउनुहुन्न तपाईले के बोल्नु भयो त्यहाँनिर परमेश्वरको बारेमा पावलले भनेको छ नि हावामा मुक्का हान्ने जस्तो होइन तपाईले हावामा मुक्का हान्नुहुन्न तपाईले ठीक ठाउँमा त्यहाँनिर के गर्दै हुनुहुन्छ काम गर्दै हुनुहुन्छ आमेन अनि यूहन्ना 17 मा अस्ति पनि हामीले हेर्दै थियौं है यूहन्ना 17 हेरौँ हामी यहाँ सुन्नुहोस् है यहाँ यूहन्ना 17 को 18 पद म पढ्दैछु यहाँ कति महत्त्वपूर्ण कुरा रहेछ तपाईँ र मलाई पठाउनु हुँदैछ भन्ने कुरा त्यसै उहाँले जाऊ भनेर भन्नु भएन यहाँ हामी पढौँ यूहन्ना 17 को 18 पद म पढ्दैछु जसरी तपाईले मलाई संसारमा पठाउनु भयो मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु 19 पढौँ तिनीहरूको खातिर म आफैलाई पवित्र पार्दछु ताकि तिनीहरू पनि सत्यतामा पवित्र हौं 20 म पढ्दैछु म तिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिन तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु आमेन बुझ्नुभयो कुरा जब तपाई गएर कसैलाई पनि तपाईले सुसमाचार सुनाउनुहुन्छ उसले सुन्छ हेर्नुहोस् यहाँनिर हाम्रो महापुजारी स्वर्गको पुजारीले यो बारेमा पनि मैले धेरै पहिला बोलेको थिएँ हैन हाम्रो महापुजारी पहिला व्यवस्थामा त के थियो पुजारीहरू बदलिन्थ्यो अनि पार्थिक
यो पार्थिव मन्दिरमा तिनीहरूले सेवा गर्थ्यो, पूजा गर्थ्यो हैन। त्यो मन्दिर भत्केर गयो किनकि त्यो पार्थिव थियो। त्यो सधैँभरि रहने मन्दिर थिएन। तर अनन्तको मन्दिर, अनन्तको पुजारी जो महापुजारी जो हाम्रो ख्रीष्ट प्रभु हुनुहुन्छ, पार्थिव पुजारीले प्रार्थना र अर्ज बिन्ती गर्दा इजरायलहरूको पाप क्षमा हुन्थ्यो भने, व्यवस्था पालन गर्नेहरूको पाप क्षमा हुन्थ्यो भनेदेखिलाई हो हाम्रो अनन्तको पुजारी, महापुजारी, स्वर्गबाटै नियुक्त भएको पुजारी, पार्थिव पुजारी त मान्छेले यहाँनिर साधारण मान्छेले अगमवक्ताले के गर्थ्यो, उसलाई अभिषेक गरेको हुन्थ्यो, तेल खनाएर उसलाई यी संसारको मान्छेले अभिषेक गरेको हुन्थ्यो। ख्रीष्ट स्वर्गबाटले अभिषिक्त परमेश्वर हुनुहुन्छ। आमेन। अभिषिक्त पुजारी हुनुहुन्छ। उहाँले त्यो पुजारी पद सधैँको लागि, अनन्तको लागि उहाँले प्राप्त गर्नुभयो। अनि त्यो अनन्तको परमेश्वरले तपाईँ र मेरो लागि अर्ज बिन्ती गर्नुहुन्छ। आमेन। तपाईँ र म जो कोही पनि किन नजाउँ र उसलाई सुसमाचार प्रचार नगरौँ, अनि उसले किन हामी जोसुकैको पनि कुरा सुनेर उसले विश्वास नगरोस्, उसको लागि यहाँनिर परमेश्वरले अर्ज बिन्ती गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। कि त्यसै उहाँले पठाउनु भएको होइन, साधारण एकछिन खुसी भएर क्या, हामी जस्तै नि, संसारको मान्छे जस्तै हामी घरिघरि हामी एकदम मुडी छौँ नि, हामी मुडी, हामी कति मुडी छौँ होइन, भयङ्कर मुडी छौँ हामी। एकछिन खुसी पारेर के नै गर्छु होला, गर्छु भनेको जस्तो गरेर हो चाट्नु पनि खोज्छौँ। तर एकछिनमा फेरि भोलिपल्ट हेर्नुपर्छ त्यही मान्छे हो अँधेरो बादल लागे जस्तो भइरहेको हुन्छ है, बडा अचम्म हुन्छ। तर यहाँ हाम्रो परमेश्वर क्या सधैँभरि एक समान हुने प्रभुले, आमेन, हाम्रो परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुहुँदैछ। तपाईँ जो कोही पनि किन नजानुहोस्। हेर्नुहोस् है, यहाँनिर तपाईँ जानेलाई त झन् ठुलो इनाम छ, ऊ सुन्नेलाई मात्र त यत्रो उहाँले अर्ज बिन्ती गर्नुहुँदैछ। तपाईँ साधारणभन्दा साधारण, अब यसले प्रचार गरेको मेरो बारेमा, अनि तेरो लागि चाहिँ मैले प्रार्थना गर्नु होइन। तपाईँ र म जस्तो होइन हाम्रो परमेश्वर। अघि भने नि, यहाँसम्म कि नगण्य व्यक्तिलाई उहाँले चुन्नुभयो। आमेन। एकजना हाम्रो गाउँको एकजना बुजुर्ग व्यक्तिले मैले प्रचार गर्दै गर्दाखेरि प्रभुमा आउनुहोस्, प्रभुमा उद्धार छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अब तिम्रो चाहिँ मैले सुन्नु। उसले यसो भनेको थिए, तिमी चाहिँ माथिबाट प्रचार गर्छौ र म चाहिँ तलबाट सुन्नु। उसले यसरी मलाई भनेको थियो। नमिठो लाग्यो। के गर्नु, संसार त्यस्तै छ। तर हाम्रो परमेश्वरले चाहिँ हेर्नुहोस् त, त्यो व्यक्तिलाई कति साह्रो महत्त्व दिनुभएको, त्यो व्यक्तिलाई कति साह्रो महत्त्व दिनु हुँदैछ कि एउटा साधारणभन्दा पनि साधारण व्यक्तिले प्रचार गरेको मान्छेलाई पनि कति साह्रो महत्त्व दिँदै हुनुहुन्छ। म तिनीहरूको लागि पनि म प्रार्थना गर्छु, जसले चाहिँ मेरो वचन मैले पठाएको छोराछोरीद्वारा जसले सुन्यो। आमेन। म तिनीहरूको लागि पनि म प्रार्थना गर्छु। प्रभु यो कुरो नभुल्नुहोस् प्रियहरू, यो कुरो नभुल्नुहोस्, उहाँ चाहिँ अनन्तको पुजारी हुनुहुन्छ। फेरि तपाईँले व्यवस्थाको किताब, लेवी गन्तीको किताब पढ्नु आवश्यक पर्छ। यो कुरामा हेर्नुहोस्, एउटा पुजारीले लु आजदेखि तिमी शुद्ध भयो भनेर उसले पठाउँदाखेरि उसलाई शुद्धिकरण गरिदिँदाखेरि हो, तिमी शुद्ध भयो भनिदिँदाखेरि ऊ शुद्ध हुन्थ्यो भनेदेखिलाई सुन्नुहोस्, यहाँनिर अनन्तको परमेश्वर स्वर्गमै पवित्र स्थानमा जो विराजमान हुनुहुने परमेश्वरले यसरी भन्नु, उहाँमा आज हामी हुनु पाउनु र उहाँले गरेको प्रार्थनामा तपाईँ र मेरो लागि उहाँले अर्ज बिन्ती गरी माग्नु गरिदिनु भन्ने कुरा सानो कुरा होइन। आमेन, आमेन। तसर्थ प्रियहरू हामी प्रचार गरौँ। अहिले यहाँ मलाई मजा लागेको कुरा के हो भन्दाखेरि
उहाँले त्यो व्यक्तिहरूको त त्यस्तो साह्रो वास्ता गर्नुहुन्छ, सुन्नेहरूको लागि त है, विश्वास गर्नेहरूको लागि। तर त्यो प्रचार गर्नेहरूलाई झन् कति साह्रो पर्छ भन्नुहोस् त, धेरै ठाउँमा कुटाइ खानुपर्छ। अलिक यहाँनिर हामी यो लुकाको किताबमा हामी यो 10 अध्यायमा हामीले हेऱ्यौँ भने, लुका 10 मा हामीले हेऱ्यौँ भने, तिमीहरू भेडाहरू हो, तर म बुवासहरूको हुलमा पठाउँदैछु भनेछ। सुन्नुहोस्, 9-10 अध्यायमा त्यहाँनिर हेर्नुहोस् है, कहाँनिर भनेको छ, पढ्नुहोस्। कहाँ पठाउँदैछु भनेको छ? 9 मा हो कि के हो? एकछिन है, 10 को 3 मा हो, यसरी खोज्नुपर्छ है। जाऊ, हेर म तिमीहरूलाई बुवासहरूको बिचमा भेडाहरूका पाठाहरू चाहिँ पठाउँछु। आमेन, आमेन भन्नुहोस्। डराउने काम छैन। यत्रो ठुलो उद्धार र मुक्तिलाई हामीले पाइसकेपछि हामी डराउने कामै छैन। हेर्नुहोस्, बुवासहरूको बिचमा पाठाहरू जस्तै। अब बुवासले पाठालाई के गर्छ? थाहा छ? च्यापचुत पार्छ, खान्छ। हेर्नुहोस्, अब खाइ माग्नु हामी जाँदैछौँ। सुन्नुहोस्, खाइ माग्नु यत्रो कुरा गर्नु हुँदैछ उहाँले। हामीलाई काहीँ पनि भनौँ भने प्रचार गर्दाखेरि कसरी राम्रो भन्दैन होइन, भन्छ र? लु भन्नुहोस्। अनि त्यो ठुलो रिस्क मोलेर अघि हामी जान्छौँ भनेदेखिलाई हाम्रो कत्रो कदर गर्ला। हामी त्यो रिस्क मोलेर गएर प्रचार गरेको मानिसहरूको लागि त उहाँले त्यत्रो अर्जविन्ती गर्नुहुन्छ भनेदेखिलाई, त्यत्रो सुर्ता गर्नुहुन्छ भनेदेखिलाई, त्यो ठुलो रिस्क लिएर हामी हिँड्नेहरूलाई झन् परमेश्वरले कत्रो कदर गर्ला। आमेन। तसर्थ हामी तयार बनाऊ हामी, किनभने हामी नगइकन परमेश्वर त्यहाँनिर पुग्नुहुन्न। हामीलाई लुका 10 अध्यायबाट हामीले स्पष्ट पायौँ, हामी नगइकन परमेश्वर त्यहाँनिर जानुहुन्न, पहिला हामीलाई पठाउनुहुन्छ। आमेन। हामीहरूको जरिए नै उहाँ पुग्नुहुन्छ त्यहाँनिर, हामीहरूको द्वाराबाट नै उहाँ पुग्नुहुन्छ, हामीलाई नै अगाडि लाउनुहुन्छ, हामीलाई नै त्यसको श्रेय, त्यसको भाग स्वर्गमा त्यो इनाम हामीले नै रिसिभ गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। नत्र किन परमेश्वरले आफैले गर्ने के सक्नुहुन्न र? सक्नुहुन्छ नि, जे पनि गर्न सक्नुहुन्छ नि। तर परमेश्वरले के गर्नुभयो? तपाईँ र मलाई त्यो ठुलो जिम्मा दिनुभएको छ, ठुलो अभिभार, ठुलो इनाम। आमेन। हामीलाई थाहा छ प्रभु येशू चाहिँ यूहन्ना 10 को 10 मा हामी हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, चोर त चोरु, मारु, नाश पारु भनेर आए, तर म तिनीहरूले जीवन पाऊ, त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अब कति बेला विश्वास गर्ने? तपाईँ र म नै गएनौँ भने, तपाईँ र मैले नै भनेनौँ भने, यीशुको बारेमा भनेनौँ भने कसरी विश्वास गर्छ? तसर्थ तपाईँ र म त्यो ठुलो संसारले उद्धार पाउने तपाईँ र मेरो इच्छा छ भने, पाओस् भन्ने इच्छा छ भने, यदि तपाईँ र म परमेश्वरको आत्मासँग जोडिएका छौँ भने परमेश्वरको इच्छा के छ? संसार बाँचोस् भन्ने। अनि तपाईँ र मेरो त्योभन्दा अलग छ भने अब हामी परमेश्वरसँग छौँ, परमेश्वरको इच्छासँग जोड्यौँ र हामी मिलेन नि, होइन? त परमेश्वरसँग उहाँको इच्छासँगै हामी मिलाउनु हो भने अब तपाईँ र मेरो पनि इच्छा के हुनुपर्छ?
ऊ पनि म जस्तै बाँचोस्, अनन्त जीवनको भागीदारी होस्। आमेन। उसले पनि अनन्त शान्तिमा, अनन्त राज्यमा प्रवेश पाओस् भन्छौँ भने अब उसलाई हामीले परमेश्वरको वचन सुनाउनु पर्छ। ख्रीष्ट येशू त्यहाँनिर पुर्याउनु पर्छ। हामीले यूहन्नाले भनेको छ नि, म चाहिँ एउटा कराउने हो, म चाहिँ एउटा आवाज हो कि परमेश्वरको मार्गलाई म सोझो पार्ने व्यक्ति हो, एउटा कराउनेको आवाज हो म। आमेन। उहाँको मार्गलाई सोझो पार्ने व्यक्ति हो। तपाईँ र मैले मार्ग सोझो पारेनौँ भने, यूहन्नाले जस्तो तपाईँ र मैले ख्रीष्टको मार्गलाई बनाएनौँ भने, हेर्नुहोस् प्रभु चाहिँ त्यहाँनिर पुग्नु सक्नुहुन्न। अनि प्रभु चाहिँ त्यति बेला पुग्नुहुन्छ जति बेला तपाईँ म माथि हुनुहुन्छ। आमेन। स्वर्ग जाने बाटो ख्रीष्ट हुनुहुन्छ भनेदेखिलाई फेरि ख्रीष्ट त्यो पापीसम्म जाने बाटो चाहिँ हामी तपाईँ र म हो। आमेन। स्वर्ग जाने बाटो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ हाम्रो पापीहरूको, तर त्यो पापीहरूसम्म ख्रीष्ट पुग्ने बाटो चाहिँ फेरि तपाईँ र म हो। आमेन। तसर्थ तपाईँ र म आज यो ठुलो जिम्मालाई हामी लियौँ, प्रभुसँग भनौँ। यो वर्ष हामीले जसरी कमिटमेन्ट गऱ्यौँ, जसरी प्रार्थना गऱ्यौँ अस्ति डिसेम्बरमा, हामी फेरि पनि परमेश्वरमा भनौँ, प्रभु मैले अधुरो र अपुरो छोडेको छु ती कुराहरू। मैले धेरैजना अगमवक्ताहरूबाट मैले सुनेको छु, प्रभुको वचनबाट मैले पढेको छु। मलाई थाहा छ कि हामी परमेश्वरलाई प्रतिज्ञा गर्ने व्यक्तिहरू मात्रै हुनु हुँदैन। म उपवास बस्छु भनेपछि मैले उपवास बस्नुपर्छ। थुप्रै कुराले रोक्नु खोज्छ, तर मैले उपवास बस्नुपर्छ। म प्रचार गर्छु भनेपछि मैले प्रचार गर्नुपर्छ। थुप्रै कुरो बाधा विघ्न आउँछ, किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि हाम्रो परमेश्वर चाहिँ गर्छु भनेर भोलि ल, पर्सि ल, निकोर्सि ल, प्रभु यो हप्ता त भ्याइन, अर्को हप्ता ल, अर्को हप्ता पनि भ्याइन, प्रभु यो साल भ्याइन, अर्को साल ल, आफै यहाँ भयो भने हो। यस कारणले गर्दा हाम्रो परमेश्वर, हामी मान्छे त होइन, हामी कस्तो छ, हामी आफै कमजोर, यतै घिर्ने, यतै ढल्ने, यतै भुल्ने, र त हामी मान्दैनौँ। हाम्रो परमेश्वर त के हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ। उहाँले कुनै पनि प्रतिज्ञा भुल्नुहुन्न, उहाँले कुनै गल्ती गर्नुहुन्न। आमेन। त्यस कारणले परमेश्वरसित गरेको प्रतिज्ञाहरू हामी पुरा गरौँ। र हामीलाई परमेश्वरको आह्वान यही छ आज ग्रेट कमिसनमा, आज यही कुरा छ कि तपाईँ र म ती मानिसहरूसम्म पुगौँ। जब हामी पुग्छौँ, हामी साथसाथमै परमेश्वर के हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि एउटा कुरा तपाईँले यो लुका 10बाट तपाईँले अहिले जान्नुभयो, उहाँ जुन जुन गाउँमा जान लाग्नु भएको थियो, सुन्नुहोस् है, जुन जुन गाउँमा जान लाग्नु भएको थियो, जुन जुन सहरमा जान लाग्नु भएको थियो, पहिला उहाँले हामीलाई पठाउनु पर्यो। आज हामीले थुप्रै गाउँ सहरहरू हामीले देखिरहेका छौँ, त्यहाँनिर एकजना पनि इसाई छैन, त्यहाँनिर एकजना पनि प्रभुको डर मान्ने व्यक्ति छैन। हेर्नुहोस्, तर परमेश्वरको इच्छा चाहिँ त्यहाँनिर जानेछ, तर तपाईँ र मलाई अगाडि लगाउन चाहनुहुन्छ। आमेन। र परमेश्वरको स्तुति होस्। हामी आजको वचनलाई हामी यहीँनिर राख्छौँ। परमेश्वरले आजको वचनबाट हामीलाई आशिष दिउँ कि तपाईँ र म कति महत्त्वपूर्ण छौँ, कति मूल्यवान छौँ। तपाईँ र मलाई परमेश्वरले जानिरहनु भएको छ। तपाईँले युट्युबहरूतिर देख्नुभएको छ, एकजना, त्यो व्यक्तिको नाम थाहा छैन, त्यो परमेश्वरको दासको, उसको यहाँदेखि छैन नि है, हाम्रो नानीहरूलाई थाहा हुन्छ, म त्यति साह्रो थाहा गर्दिनँ है, नाम थाहा गरे पनि नाम बिर्सिहाल्छु, त्यस कारण राख्दिनँ। त्यस्तो व्यक्तिले प्रचार गरेको तपाईँले सुन्नुभएको छ। आज संसारमा कस्तो कस्तो व्यक्तिहरू छन् परमेश्वरको प्रचार, परमेश्वरलाई, ख्रीष्टलाई प्रचार, तिनीहरूको शरीर ठिक छैन, ठिक अवस्थामा छैन, कस्तो है दयनीय अवस्थामा छ। तिनीहरू आफैलाई अरूले स्याहार्नु पर्ने अवस्थाहरूमा छ, तर पनि तिनीहरूले ख्रीष्टको
आमेन। परमेश्वरको प्रचार गर्छ, परमेश्वरलाई महिमा दिनको लागि। अनि तपाईँ र मलाई आज एकदमै सबै क्षेत्रमा स्वास्थ्य राख्नुभएको छ, हट्टकट्टा राख्नुभएको छ। हालेलुया। सबै कुरामा हामीलाई स्वास्थ्य राख्नुभएको छ कि हामी प्रभुमा धन्यवादी भइकन उहाँको महिमा हामी गर्न सकौँ। हाम्रो हर क्षेत्रबाट हर कुरोले हामीलाई दिनुभएको हर तोडाहरूले आमेन परमेश्वरलाई हामी उचाल्न सक्छौँ। आउँ हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको पवित्र वचनबाट हामीसँग बोल्नुभयो। फेरि पनि तपाईँ परमेश्वरले हामीलाई आह्वान गर्नुभएको छ। हो प्रभु, हामीलाई जुन जाति जुन समुदायमा राख्नुभएको छ, जुन क्षेत्रमा राख्नुभएको छ, जुन गाउँ सहर समुदाय समाजमा राख्नुभएको छ, आज साँच्चै नै अवश्य पनि तपाईँ त्यहाँनिर पुग्न चाहनुहुन्छ। प्रभु, हाम्रो नादानीपनको लागि, हाम्रो आलस्यपनको लागि, हाम्रो अज्ञानताको लागि हामी क्षमा माग्छौँ। हामी प्रार्थना बिन्ती गर्छौँ प्रभु, अब हामी ती ठाउँहरूमा हामी जान चाहन्छौँ जहाँ तपाईँ परमेश्वरले हामीलाई पठाउन चाहनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँले अघिबाटै भन्नुभएको छ, ढुका 9 अध्यायमा 10 अध्यायमा विशेष 9 अध्यायमा प्रभु, हामी जहाँनिर तपाईँको आज्ञालाई पालन गर्दै यो ग्रेट कमिसनलाई पालन गर्दै जब हामी हिँड्छौँ जान्छौँ भने प्रभु, हामीसित तपाईँको सामर्थ्य र शक्ति अघिबाट नै तपाईँले खनाइसक्नु भएको छ। त्यो अख्तियार अधिकार हामीलाई अघिबाट नै तपाईँले प्रदान गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र अब तपाईँको आज्ञाकारी भएर तपाईँ ख्रिस्टमा जिउन हामी प्रत्येकलाई नै तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद। हामीहरूको सबै कुरो तपाईँलाई समर्पण गर्छौँ। आदर इज्जत महिमा तपाईँ ख्रिस्टलाई दिन्छौँ। येशू पवित्र नामबाट प्रार्थना आशिष आमेन। हुन्छ, परमेश्वरले आजको वचनमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। हामी भनौँ परमेश्वरलाई कि अब साँच्चै नै म मलाई हेर्दिनँ तर म तपाईँलाई हेर्छु। आमेन। म मलाई हेर्दिनँ, मेरो क्षमतालाई, मेरो क्वालिफिकेसनलाई, म को हो, मेरो ब्याकग्राउन्डलाई म हेर्दिनँ तर म तपाईँलाई हेर्छु। आमेन। हुन्छ, हामी प्रभु भोजको सेवाकामा हामी जान्छौँ। सबैजना प्रार्थनापूर्वक बस्नुहोस्। आज हामी फेरि पनि प्रभु भोजको सेवाकामा हामी गइरहेका छौँ। हामी यो प्रार्थना गर्नेछौँ रोटी दाखरसको लागि र यो मेसको सेवाकामा हामी